पार्वता तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि कर्णाली प्रदेश हामीले सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। ठाउँ पनि अभाव छ, यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गर्दछु। साल जेठ 8 गते जन्मिनुभएका गणेश घिमिरे हाम्रो समग्र तेर्चुली नगरपालिकाको एकजना अग्रज समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँको 77 साल कार्तिक 16 गते गत वर्ष लगभग 1 वर्ष हुन लाग्यो। 79 वर्षको उमेरमा दुःखद निधन हुन पुग्यो। हामी सबै स्तब्ध भयौँ। हामीले श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ, परिवारजनलाई समवेदना भनिसकेका छौँ र यो 1 वर्षको पिरियडमा समय अवधिमा थुप्रै लेखकहरूले, शुभचिन्तकहरूले, उहाँको सहकर्मीहरूले लगायत सबैले लेख रचनाहरू तयार पारेर विशेषतः उहाँका ज्येष्ठ सुपुत्र यादव घिमिरेले आफ्नो परिवारको पहलकदमीबाट एउटा स्मृति ग्रन्थ तयार पार्नु भएको छ र प्रकाशित पनि भएको छ। यो पुस्तक पक्कै पनि समाज सेवामा लाग्नेहरूका निम्ति प्रेरणाको स्रोत बन्नेछ भन्ने परिवारको र हाम्रो पनि अपेक्षा छ। र यो पुस्तकको विमोचन कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित भएर ओज बढाइदिनु भएको छ माननीय मुख्यमन्त्रीज्यूले। यसप्रति परिवार, हामी उहाँले नेतृत्व गरेको सङ्घ संस्थामा रहेका हामीहरू सबै कृतज्ञ पनि छौँ, आभारी पनि छौँ। यसले हामी सबैलाई समाज सेवामा लाग्नको निम्ति प्रेरणा दिएको छ भन्ने मैले विश्वास गरेको छु। र यहाँ उपस्थित सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत गर्दै स्मृति ग्रन्थ प्रकाशनका सन्दर्भमा आफ्नो अनुभूतिहरू समेत राखिदिनु हुनको लागि स्वर्गीय गणेश घिमिरे का ज्येष्ठ सुपुत्र तथा यो स्मृति ग्रन्थ प्रकाशनमा अहोरात्र खट्नुहुने, यसको सम्पादक, प्रकाशनको महत्त्वपूर्ण जिम्मेवारी लिनुहुने र आजको समारोहको अध्यक्षता ग्रहण गर्नुहुने श्री यादव घिमिरेलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। यस समारोहमा प्रमुख आतिथ्यता गर्नुहुने गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यू, संविधान सभा सदस्य तथा पूर्व सांसद माननीय महेन्द्र धोतजीज्यू, यस तेर्चुली नगरपालिकाका प्रमुखज्यू, मञ्चमा आसीन सबै मान्यजनहरू, यहाँहरू सबैलाई यस घडीमा यस कार्यक्रममा आफ्नो अमूल्य समय खर्चेर स्वर्गीय गणेश घिमिरेलाई सम्झेर आइदिनु भयो। धेरै स्वागत गर्छु। सम्बद्ध सङ्घ संस्थाका सबै प्रतिनिधिहरूलाई मैले यहाँ अब सबै एक एक गरेर भन्न सकिनँ, क्षमा चाहन्छु। सबै प्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई
यो आयोजक समितिको तर्फबाट धेरै न्यानो अभिवादन गर्न चाहन्छु। खास त आयोजक समिति बन्दै गर्दा हामी 4 जना सदस्य छौँ। 2 जना अहिले बाहिर हुनुहुन्छ, सुदेश बाहिर। पुस्तक सकिसकेपछि छापिसकेपछि उहाँ चाहिँ आफ्नो व्यक्तिगत कामले बाहिर जानुभयो र हामी यहाँ 2 जना, म र खेमानन्द भुषाल सरले आयोजनको जिम्मा लिनुपर्ने अवस्था सृजना भयो। मैले उहाँहरूको लाई सम्झाउनुपर्छ। मेरा दाजु नेपाल सरकारका पूर्व सचिव युवराज भुषाल र चिरञ्जीवी भण्डारी मेरा काका हुनुहुन्छ, जुन कुरा पुस्तकमा प्रशस्तै यहाँहरूले खोलेर थाहा पाउनुहुन्छ। मैले नाम मात्रै लिएँ, उहाँलाई धेरै धन्यवाद छ। खास गरिकन उहाँको यो पुस्तक बन्ने क्रममा राम्रो सहयोग प्राप्त भएको छ, सरसल्लाह दिनुभएको छ। किन भन्दा पुस्तक जस्तो कुरो यसै खरखरै लेखेर छापिहालेर सार्वजनिक गर्ने जाने कुरो होइन रहेछ। यो सार्वजनिक व्यक्तित्वको मान्छेको पुस्तक, उहाँको सन्दर्भमा लेखेका कुराहरू समाजमा यसले कस्तो प्रभाव पार्ला भन्ने ठुलो चिन्ता। कतै यसले चाहिँ कसैलाई गलत सन्देश त जाने होइन, कसैको मनमा अलिकति बिच्ने खालको असान्दर्भिक कुराहरू त आउने होइनन्, तथ्यहरूले कसैलाई दुःख दिलाउने त होइन भन्ने कुरामा हामी सुरुदेखि नै लागिरहेका छौँ र त्यो सम्भवतः कम होला भन्ने मलाई लागेको छ। सम्बोधनलाई मैले यति नै भने। यहाँ मैले भन्नुपर्ने कुरा त धेरै छन्। अब यहाँ अहिले मैले समय खर्चिन्न। मैले भन्ने कुरा सबै पुस्तकमा छ। वास्तवमा भनियो भने त्यो हजुरहरूले पढेपछि सबै थाहा पाइहाल्नुहुन्छ र सबै यहाँ उपस्थितलाई हामी पुस्तक उपलब्ध गराउँछौँ। 3टा कुरा यो पुस्तकसँग 3 अङ्कले साह्रै संयोग पायो कि जुर्यो। मलाई कता के कुरा गर्ने होला आज यो पुस्तक विमोचन गर्दै गर्दा भन्दाखेरि हेर्दै जाँदा 3वटा पक्ष 3टा कुराहरू जोडिँदै आए। यिनै कुरालाई मैले चाहिँ यहाँ राख्दछु र लामो म कुरा गर्दिनँ। सुरुमा त यो पुस्तकको आकार साइज 436 पेजको छ टोटल। 6 जना मानवहरू, सामाजिक व्यक्तित्वहरू, मुख्यमन्त्रीज्यू लगायत हाम्रो मान्य सांसद लगायतले शुभकामना दिनुभएको छ। हाम्रो इन्जिनियर, वरिष्ठ इन्जिनियर, अहिले कर्णाली प्रदेशका सचिव, भौतिक मन्त्रालयका सचिव हुनेत गणेश राज बस्तीले समीक्षा लेख्नु भएको छ र 75 जना लेखकका 78वटा लेखहरू यसमा समाविष्ट छन्। आकारको हिसाबले छोटा छन्, रोचकै होलान्। यति मात्रै भने पुस्तकको विषयमा। र यहाँ सर्वप्रथम मैले 3 जना व्यक्तित्व गुमाएको छु। आज यहाँ उहाँहरू हुनुहुन्थ्यो सायद, उहाँ अहिले संसारमा हुनुहुन्न। पुस्तकमा उहाँको लेख छ, यहाँले पढ्नुहुन्छ। औरत व्यक्तित्व महाशर्मा घिमिरेज्यू, मेरो माइलो बुवा लक्ष्मीकान्त घिमिरे, जो घिमिरे वंशावली सङ्कलन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले वंशावली तयार गर्नुभएको थियो यही हिसाबले। र भीमनिधि घिमिरे, सबैले अब उहाँहरू 1 जना बाहेक 2 जनालाई सबैले चिन्नुहुन्छ, सुन्नुभएको नाम हो। उहाँहरू यस दुनियाँमा हुनुहुन्न, उहाँहरूको लेख यहाँ जीवित छ। दुःख कुरा भीमनिधि घिमिरेज्यूसँग मेरो धेरैचोटि फोनमा वार्तालाप भयो। उहाँ बोल्न सक्नु भएको थिएन, स्मरण शक्ति छैन बाबु, मेरो शुभकामना मात्रै भन्नुभयो उहाँले। संयोगले 3 जना घिमिरे पर्नुभएको छ। फेरि अर्को दुःखको कुरा यहाँनिर छ। म यति भने यसमा मैले सल्लाहकार 3 जना हुनुहुन्छ। पुस्तकको सल्लाहकार मैले अघि पनि कुरा राखेँ, युवराज भुषाल अहिले अमेरिकामा हुनुहुन्छ, चिरञ्जीवी भण्डारी अहिले क्यानाडा हुनुहुन्छ र खेमानन्द भुषाल जो यहाँ अहिले यो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। यो पुस्तकको सल्लाहकार 3 जना हुनुहुन्छ। उहाँहरू लेखक पनि हुनुहुन्छ, उहाँका आफ्ना लेख पनि छन्। मैले 3 महिना खर्चिएर, पुरा समय 3 महिना खर्चेर पुस्तक तयार भएको छ। बाँकी 2 महिना मैले सम्पादन र अरू प्राविधिक कुरामा लगाएँ। यो पनि एउटा संयोग छ र यो पुस्तक 3वटा खण्डमा बनेको छ। पहिलो खण्ड परिचय खण्ड छ, दोस्रो खण्ड स्मृति लेख खण्ड छ र तेस्रो परिशिष्टहरू, विविध सामग्रीहरू यसमा राखेका छन्। यो पनि धेरै चर्चा गरिन, पुस्तकमा हजुरले पढिहाल्नुहुन्छ।
अब मैले यहाँ भन्नुपर्ने कुनै पनि काम किन गरिन्छ त, यो पुस्तक किन लेखियो त, मुख्य कुरो यहाँनिर छ। यो पुस्तक लेख्न पर्ने हो त, आवश्यक थियो त, यस्ता व्यक्तित्वहरूका कति आउनुभयो, कति जन्मनुभयो, कतिले समाज सेवा गर्नुभयो, एक परिवारमा, देवचोलीमा, नवलपुरमा, सबैको लेखियो त भन्ने कुराले कता कता कसो चिन्ह खडा गर्छ। मैले प्रयत्न गरेँ, मलाई सहयोग गर्नुभयो सबैले हातहरूले लेखक आए। उहाँहरूको लेख प्राप्त हुन्थेन, सामग्री आउँथेन भने सायद यो पुस्तक जन्म नै थिएन होला। मैले मात्रै मेरो बुवाको किताब लेखेर यस्तो सभा राखेर यहाँ सार्वजनिक गर्नुको कुनै अर्थवान थिएन। यो किताब हजुरहरूकै हो, यो देवचुली प्रगतिनगरकै हो। खास गरी यसमा अझ देवचुलीभन्दा पनि प्रगति नगरको इतिहासलाई कोट्याउने प्रयास गरिएको छ। विगततिर फर्केर गएका छौँ हामी, अहिले त हामीले आँखाले देखिरहेका छौँ नि, तर यसभन्दा अगाडि के थियो त, कस्तो थियो त अवस्था, तिनी कुराहरू पनि यहाँ भ्याएसम्म टिपिएका छन्। यसको विशेषता एउटा त्यो छ। अनि यहाँ लेखिएका लेखका लेखकहरू 3 पुस्ताका छन्। अर्को फेरि 3को सन्दर्भ पनि यहाँ जोडिएको छ। 3 पुस्ता कसरी भन्दा, मेरो बुवा हाम्रो स्वर्गीय गणेश घिमिरे 33 सालमा प्रगतिनगर धारापानीमा बसाइ सरेर आउँदा सधैँका साथीहरू, सङ्गतिहरू, सहकर्मीहरू एउटा पुस्ता। त्यसपछि म यहाँ आइसकेपछि बसाइ सरेर बाहिरबाट आउनुभएका उहाँका सहकर्मी साथीहरू अर्को पुस्ता, र यहाँ जन्मेर हुर्केका पछिल्ला पिँढीका भाइ बहिनीहरू तेस्रो पुस्ता। 3टा पुस्ताको यहाँ चाहिँ पुस्तकमा लेखहरू प्राप्त छन्, सङ्ग्रहित गरिएका छन्। फरक फरक प्रकृतिका, फरक शैलीका उहाँको अनुभूति छन्। यो कुरा मैले यहाँ राख्न चाहेँ। अन्त्यमा यो पुस्तक किन लेखियो, किन आवश्यक पर्यो भन्ने कुरा मैले राखेँ। तीनटा उद्देश्य यो पुस्तकका मैले कोट्याएँ, मैले भेट्याएँ, र मैले योजना बनाउँदा, पुस्तक तयार गर्दा योजना बनाउँदा 3टा उद्देश्य राखेर मैले पुस्तकको लागि, स्मृति ग्रन्थको लागि यो खालको सामग्री जुटाउने प्रयत्न गरेँ। पहिलो कुरा त बुवाप्रतिको, अथवा भनौँ समग्रमा मैले बुवा भन्दा मेरो मात्रै बुवा हुनुहुन्छ स्वर्गीय गणेश घिमिरे, यहाँहरूले चिनेको व्यक्तित्वको प्रतिको श्रद्धा, सम्मान र श्रद्धाञ्जली एउटा उद्देश्य हो। त्यसपछि उहाँको चिनारी, उहाँले सामाजिक जीवनमा जे जति गर्नुभयो, गर्नु भएन, अथवा आफ्नो उसले सकुन्जेलसम्म, आफ्नो सामर्थ्यले भ्याएसम्म त्यो कुराको चित्रण र उहाँ सम्बद्ध व्यक्तिगत कुराहरूको एउटा अभिलेखीकरण हो यो दोस्रो उद्देश्य। तेस्रो उद्देश्यमा अघि नै दर्शक हाम्रो खेमराज सरले भनिसक्नु भएको छ, यो सामाजिक अभियन्ताहरूको लागि, अहिले समाजमा सामाजिक सेवा गरिरहनु भएकाहरूको लागि, अथवा राजनैतिक क्षेत्रबाट हुन्छ, सङ्घ संस्थाबाट हुन्छ, विविध किसिमले गर्ने सामाजिक सेवै हो, उहाँहरूको लागि एउटा प्रेरणा, एउटा हौसला र पुस्तकले सम्झन्छ है, केही गरेर गएपछि, केही गुण लगाएपछि यो अमर रहन्छ है, रहन खोज्छन् है भन्ने सन्देश जाओस् है, जान्छ कि जाओस् भन्ने एउटा अपेक्षा सहितको उद्देश्य हो। यिनै तीनटा कुराहरू राखेर म बिदा हुन चाहन्छु। अन्तमा मैले चाहँदै पनि यो पुस्तकमा केही प्राविधिक त्रुटि भएरै छन्। म त्यसमा सजग थिएँ। लेखकहरूको कोही लेखकहरूको फोटो अलिकति अस्पष्ट छ, माफ गरिदिनु होला। यहाँ आइदिनु भयो, यहाँहरूले धैर्यसाथ बसिदिनु भएको छ, कार्यक्रम अन्त्यसम्म बसिदिनुहुन्छ भन्ने अपेक्षा छ। यो हल उपलब्ध गराइदिनु भयो। देवचुली उद्योग वाणिज्य सङ्घको साथीहरू, यहाँको प्रतिनिधिहरू, उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सँगसँगै समारोहका अध्यक्षज्यू, संविधान सभाका सदस्य माननीय महेन्द्र दोर्जीज्यू, देवचुली नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि सबै सहभागिता जनाइदिन म हार्दिक अनुरोध गर्दछु। गणेश घिमिरे स्मृति ग्रन्थको यतिखेर विमोचनको क्रममा छौँ हामी। गण्डकी प्रदेश
का मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूबाट विमोचनको क्रममा रहेका छौँ। गणेश घिमिरे स्मृति ग्रन्थको विमोचन भइराखेको छ। एकचोटि ताली बजाएर सबैजना सहभागी भइकन म हार्दिक अनुरोध गर्न चाहन्छु र मुख्यमन्त्रीज्यूले त्यो दुईवटै पुस्तकमा विमोचन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि कमिटी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, डायसमा उपस्थित गण्यमान्य व्यक्तिहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, आज जुन यो पुस्तक विमोचन भयो जसको बारेमा स्मृति गरिएको छ, त्यस पुस्तकलाई सरसर्ती हेर्दा मैले पाएँ भन्ने कुरो मैले धेरै जस्तो त्यो पुस्तकमै उल्लेख गरेको छु। खास गरेर गणेश घिमिरे बाबालाई मैले प्रत्यक्ष रूपमा धेरै चिनेको त होइन, अलिक टाढाबाट देखेको, किनभने मेरो उमेर उहाँसँग तुलना गर्दा सानै थियो। धेरै सङ्गत गर्ने त्यस कारणले मौका मिलेन। अप्रत्यक्ष रूपमा मैले उहाँको बारेमा धेरै कुराहरू सुनेको थिएँ। उहाँ प्रधान पञ्च हुँदा मन लाग्छ 39 सालतिर खानेपानीको काम चाहिँ उहाँको अलि बढी सक्रियतामा भएको। त्यतिखेर खानेपानी पाइपलाइन विस्तार गर्ने क्रममा हाम्रै घर अगाडि पनि पाइपलाइनको लागि जब खाने क्रममा हामी समावेश भएका थियौँ। त्यतिखेर मैले गणेश घिमिरे भनेर सुनेको थिएँ र पछि यस्तै कालखण्डमा धारापानी भएर म धेरै केही समय तलमाथि पनि गर्थेँ। त्यस क्रममा हो भने मैले गणेश घिमिरेको घर कुन हो भनेर पनि सोध्थेँ, किनभने सुनेको धेरै सुनेको त्यही घर छ अरे भनेर। यादव घिमिरे र म सँगै पढेको मेरो साथी पनि हुन्थ्यो, त्यो टोङ्गोमा भेट हुन्थ्यो। र त्यस कारणले धारापानीबाट होरदोर गर्दाखेरि पनि मैले यसरी चाहिँ उहाँलाई चिन्ने मौका पाएँ। र यो स्मृति ग्रन्थलाई सरस्वती अध्ययन गरेर जुन मैले भूमिका लेखेको छु त्यसमा चाहिँ धेरै कुराहरू आएको छ। यादव घिमिरे मित्रले पनि धेरै कुराहरू भन्नुभएको छ। मलाई लाग्छ 3 खण्डमा त्यहाँ विभाजित छ। पहिलोमा खास गरेर शुभकामना सन्देशहरू भूमिकाहरू छन् भनेदेखि दोस्रोमा गएर घिमिरे समग्र घिमिरे परिवारको चाहिँ अलिकति वंशावली कता कस्तो खालको गोत्रका कुराहरू छन्, हाँगापिगाका कुराहरू छन्, त्यो मैले सरस्वती पढेँ। त्यसले खालको घिमिरेलाई नै पारिवारिक हिसाबले एउटा सूचना उपलब्ध गराएको छ। र पछिल्लो अर्को खण्डमा चाहिँ अब मलाई लाग्छ 14-17 लेखहरू छ। लेखहरूमा घिमिरे बाबासँग चाहिँ सामिप्य भएर सङ्गत गरेर काम गर्दाका लोकहरू उहाँले घिमिरे बाबालाई कसरी चिन्नुहुन्छ त्यस सन्दर्भमा आफ्ना मूल्याङ्कनहरू विभिन्न हिसाबले राख्नुभएको छ। धेरै सो स्मरण कथाको रूपमा निबन्धको रूपमा छ भनेदेखि केही थियो काव्यात्मक हिसाबले पनि कविताको रूपमा पनि मैले पढ्न पाएँ। त्यसबाट मलाई लाग्छ मैले धेरै कुराहरू सिकेँ र उहाँको एउटा जुन कर्मशीलता, निष्ठता, कामप्रतिको एउटा समर्पण भाव, खास गरेर घर परिवार आफू केन्द्रित भन्दा पनि समाज केन्द्रित काम कसरी गर्न सकिन्छ त्यसमा अहोरात्र जुन खट्नुभयो त्यो देख्दाखेरि वास्तवमा हामीलाई यसबाट प्रेरणा मिल्छ। वा बोल्नभन्दा बढी गर्नमा त्यो कुराहरू त्यहाँ प्रश्नसँग ठाउँ आउँछ न। मलाई भने उहाँले त्यस्तो ठुल्ठुला भाषण सभा समारोह गरेको मलाई त्यति याद छैन, तर उहाँले खानेपानी पाइपलाइन खनेको होइन, विभिन्न खालका समितिहरूमा बसेर त्यसको अगुवाई गरेको, डेलिगेसनको अगुवाई गरेको, विकास निर्माणमा निकै लागेको होइन, विद्यालय भवनदेखि लिएर पैनी सैनी यस्ता कुराहरू धेरै ठाउँमा उहाँको संलग्नता देख्दाखेरि उहाँ भाषणमा भन्दा पनि काम गरेर नतिजा देखाउनमा अत्यन्त उत्साहका साथ लाग्ने। वास्तवमा हामी सबैलाई एउटा अनुकरणीय व्यक्तित्व रूपमा मैले यी सबै पढ्दाखेरि बुझेको थिएँ। त्यस कारणले भन्दाखेरि उहाँलाई एउटा यही हाम्रो तोलमोलको लेभलमा भए पनि राष्ट्रिय स्तरमा, क्षेत्रीय स्तरमा नभए पनि स्थानीय स्तरमा वास्तवमा नमुना व्यक्ति उहाँलाई हेरेर हामीले आफूलाई परिमार्जन गरौँ, आफूलाई त्यो अनुसार उतार्न खोज्यौँ भनेदेखि समाज र देशका तोलमोलको विकास गर्न धेरै सकिन्छ भन्ने कुरा त्यहाँबाट प्रेरणा मिल्छ। सँगसँगै त्यहाँ चाहिँ के भने धेरै लेखहरू पढिसकेपछि उहाँका सम्बन्धमा उहाँसँग सङ्गत गर्दाखेरिका धेरैका अनुभवहरू उस्तै खालको भएकोले अलिक पछि गएर चाहिँ डुप्लिकेसन भएको जस्तो पनि लाग्छ। तर प्रस्तुति शैली, विषयवस्तु चाहिँ अलिकति फरक खालको भएको हुँदाखेरि
यो धेरै सबै उपभोग मिलेको चाहिँ छैन। पछि हामी अलिकति स्किप हुन चाहिँ सक्छौँ दोहोरीका कुराहरूलाई छोडेर, अनि बाँकी कुरा पढ्दै हामी अगाडि जान सक्छौँ। अनि वास्तवमा महत्त्वको हिसाबले हेर्दाखेरि यो पुस्तक बनाएर के महत्त्व छ यसबाट हामीले के पाउने, यसमा वास्तवमा कसैलाई पनि देवत्वकरण चाहिँ गर्नुहुन्न। देवत्वकरण छ कि अहिले जुन देवत्वकरण चलिरहेछ नि देशमै, त्यसमा पनि कम्पिटिसन बढी छ। वास्तवमा काम गरेर आफूले गरेको कामहरू भन्न त पर्छ, तर गर्दै नगरेका काम भन्ने र मान्छेलाई देउताको रूपतिर बढी चाकरी गर्ने एउटा वास्तवमा प्रगतिशील अहिले जुन फेजमा होइन देश गएको छ भनिन्छ, तर त्यो होइन। वास्तवमा व्यवहार त्यो छैन, मान्छेलाई देवत्वकरण गरिरहेको हामीले देखिरहेका छौँ। त्यस कारणले यो पुस्तकभित्र कतै त्यस्तो त छैन भनेर पनि मैले त्यो चाहिँ छैन। वास्तवमा मैले चाहिँ नजिकबाट त्यति धेरै कहिले चिने त होइन, तर धेरैको कुराहरू मिलेका कारणले त्यसमा देवत्वकरण छैन। जे जस्तो हुनुहुन्थ्यो त्यस्तै लेख्नुपर्छ जस्तो लाग्छ। यस्तो पुस्तकहरू चाहिँ वास्तवमा सत्य तथ्यकै आधारमा लेख्नुपर्छ। बरु ढाँटो गरेर लेख्ने हो भनेदेखि उपन्यास भइहाल्यो भने अरू चाहिँ लेखे भइहाल्यो। त्यसले गर्दा यसमा मैले चाहिँ के भने एउटा प्रेरक होइन, उहाँलाई एउटा प्रेरक उहाँबाट चाहिँ हामीले प्रेरणा लिन सक्छौँ भन्ने कुरो मलाई लाग्छ। हामीले यो सबै पढेर त्यो लियौँ र आफूलाई केही भए पनि परिमार्जन गऱ्यौँ भने वास्तवमा पुस्तक लेखनको एउटा उद्देश्य अथवा महत्त्व देखिन्छ। सर्जकको भूमिकामा वास्तवमा यस्तो स्रष्टाहरू यस्ता स्टोरीहरू लेखेर जुन एउटा यादव घिमिरे उहाँ छोरा भए पनि यहाँ सर्जकको रूपमा प्रस्तुत हुनुभएको छ। जुन आफ्नो बुवाको आफ्नो उसमा चाहिँ उहाँले जुन गुण लाउनु भएको छ, सँगसँगै उहाँले आफूलाई एउटा सर्जक होइन सृजनाकार पुस्तक लेखकको रूपमा पनि उदाउन खोजेको मैले देखेको छु। त्यसमा उहाँका आगामी दिनहरू यसमा अरू थप अगाडि बढौँ, त्यस्तै खालका अरू लेखहरूमा पनि उहाँलाई अगाडि बढ्न म शुभकामना दिन चाहन्छु। सँगसँगै यसमा घिमिरे गोत्र वंश खानापिना आदिको बारेमा जानकारी गराएको कारणले पनि घिमिरेहरूलाई धेरै विशेष महत्त्वपूर्ण पुस्तक छ। र सँगसँगै अरू हामी विभिन्न जात धर्म वर्णका जुन मानिसहरू छौँ, थरका मानिसहरू छौँ, आफ्नो एउटा पुस्तालाई आफ्नो पुर्खाहरूलाई कसरी चाहिँ अमर बनाउने, उहाँहरूको अभिलेखहरूलाई कसरी राख्ने, हाम्रो समाजमा पछिका आउने पुस्ताहरूलाई कसरी ह्यान्डओभर गर्ने, हस्तान्तरण गर्ने भन्ने सम्बन्धमा पनि यसको महत्त्व देखिन्छ। हामी कसैलाई यसमा चाहना छ भनेदेखि यसलाई हामीले रेफरेन्सको रूपमा लिन सक्छौँ। र प्रसङ्गवश आएका ज्ञानहरू, ऐतिहासिक घटना परिघटना चित्रणहरू आदि बारेको सूचनाबाट आउने पुस्ताले, अहिलेकै पुस्ताले, आउने पुस्ताले धेरै ठुलो लाभ लिन सक्नेछ। त्यसले गर्दाखेरि मैले यहाँ अतिथि प्रमुख अतिथिहरूको पक्कै पनि सबैको पावनी छ। उहाँहरूलाई पनि आफ्ना भनाइहरू राखेर जान पक्कै पनि समयको टटकारो खाँचो होला, अब ढिलो भएको महसुस हुनसक्छ। धेरै कुराहरू म भन्न चाहन्न। यो पुस्तक भित्र आफै छ। हामीले पढ्ने बानीको आदतको विकास गर्नुपर्छ। पढाइबाटै हामीले आफ्ना दिमागलाई, ज्ञानका भण्डारहरूलाई विस्तृतीकरण गर्न सक्छौँ। आफ्ना पुराना कुराहरूलाई जुन बेठिक छन्, ठिक छैनन्, तिनलाई चाहिँ सच्याएर नयाँ हिसाबले सोच्न हामीलाई यस्तै पुस्तकको अध्ययनले, यस्तै खालका विशेष खालका यस्तै खालका कार्यक्रमहरूले, अझै राम्रा राम्रा प्रवचनहरूले हामीलाई पक्कै पनि त्यस खालको शक्ति दिन्छ। र यसरी यदि भन्दै म चाहिँ स्वर्गीय गणेश घिमिरे बुबाको मृतात्माको चिर शान्तिको कामना गर्छु। र यो पुस्तक जुन लेखिएको छ, जुन उद्देश्यबाट, त्यसको उद्देश्य पुरा होस्, त्यसको महत्त्व हामीले सबै बुझौँ र प्रयोग गरौँ भन्ने कामनाका साथ मेरो छोटो समीक्षा मन्तव्य यहाँ अन्त गर्छु। हस्, धन्यवाद। स्वर्गीय गणेश घिमिरे करिब 1 दर्जन संस्थाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र यो चान्चुने कुरा होइन। करिब 3 दर्जन सङ्घ संस्थाहरूमा उहाँको सहभागिता, सक्रिय सहभागिता थियो, जसको विकास निर्माणका निम्ति समग्र यो नवलपुरको मुख्य गरेर तेलचुली नगरपालिकाको एकजना सशक्त समाजसेवी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको स्मरणमा हामी यो क्षेत्रका करिब 75 जना अग्रजहरूको लेख, शुभकामना, सन्दर्भहरू समेत सङ्कलन गरेर तयार गरिएको यो स्मृति ग्रन्थ पक्कै पनि पठनीय छ। नेपाल सरकारका पूर्व सचिवजीको भाषा सम्पादन लेख मैले पनि पढेको छु, सँगै सामिप्य रहेर केही काम गर्ने मौका पाएँ। यो पुस्तक, यो ग्रन्थ
पक्कै पनि हामी सबैको लागि उपयोगी हुनेछ भन्ने विश्वास मैले पनि व्यक्त गर्न चाहन्छु। र अब भने स्वर्गीय गणेश घिमिरेप्रति श्रद्धाञ्जली, परिवारजनमा समवेदना, स्मृति ग्रन्थको सन्दर्भमा आफ्ना केही भनाइहरू राख्ने सन्दर्भलाई मैले जोड्न लागेको छु। समय ढिलो भएको हुनाले वक्ताहरूको सूची लामो नगराउने सरसल्लाह भएअनुसार अब सबै नागरिकहरू, हामी देवचुलीवासीका सबै नागरिकहरूको प्रतिनिधित्व समेत गरेर यहाँ उपस्थित सबैको प्रतिनिधित्व गरेर शुभकामनाका केही शब्दहरू राखिदिन देवचुली नगरपालिकाका श्रद्धेय नगर प्रमुख पूर्णकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वर्गीय गणेश घिमिरेज्यूका सुपुत्र, ज्येष्ठ सुपुत्र यादव घिमिरेज्यू र आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपालीज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्य माननीय महेन्द्र डोर जीसेज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू र कर्णाली प्रदेशका सचिवज्यू र अन्य सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावज्यूहरू र फ्लोरमा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विभिन्न जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विद्यालय विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू, विभिन्न पटीय दायित्व वहन गर्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरू र उपस्थित अध्यक्ष सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबै सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज चाहिँ यो महत्त्वपूर्ण कार्यक्रममा देवचुली नगरपालिकालाई पनि आमन्त्रण गरेर सहभागी हुने अवसर प्राप्त गर्नुभयो। यसको लागि म आयोजक समितिप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम स्वर्गीय दाजु गणेश प्रसाद घिमिरेज्यूप्रति म देवचुली नगरवासीको तर्फबाट र देवचुली नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र साथै उहाँका छोरा यादव घिमिरेज्यू लगायत सम्पूर्ण घिमिरे परिवारजनलाई यो आफ्नो बुवाको स्मृतिमा स्मृति ग्रन्थ विमोचन गर्ने जुन कार्य थालनी गर्नुभयो र आफ्नो छोरा भएर बुवाहरूको त्यहाँ इच्छा पूर्ण गरेको अवसरमा म यादव घिमिरेज्यू लगायत सम्पूर्ण घिमिरे परिवारप्रति म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। किनभने छोरा जन्मेर छोराले गर्नुपर्ने आफ्नो बाबुआमाको लागि गर्नुपर्ने कर्तव्य उहाँले पुरा गर्नुभएको छ। यस अर्थमा उहाँप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र स्वर्गीय दाजु गणेश प्रसाद घिमिरेज्यूको जुन अघि नै हाम्रा सचिवज्यूले पनि बताइसक्नु भएको, उहाँले यो प्रगति नगरवासीलाई दिनुभएको योगदान, उहाँ उपप्रधान पञ्च भएर पनि उहाँले जनताको सेवा गर्नुभएको छ र खानेपानी संस्थालाई आफ्नो खुट्टामा उभिन सक्ने क्षमतावान बनाउनु भयो र हरेक सङ्घ संस्थाहरू, विद्यालयहरू सबै ठाउँमा उहाँले सहभागी नभएको ठाउँै छैन। सबै ठाउँमा सहभागी भएर उहाँले जुन किसिमको योगदान दिनुभएको छ, यो योगदानको हामीले स्मरण गर्नुपर्छ, कदर गर्नुपर्छ। यो उहाँको योगदानप्रति श्रद्धा साझा हामीले सम्मान पनि व्यक्त गर्न चाहन्छु उहाँप्रति। र सबै उहाँले गरेका कामको उदाहरण चाहिँ अहिले यो हामीले अहिले बोलेर सकिँदैन। उहाँले गरेको योगदानहरू धेरै छ। यो समाजलाई दिएको उहाँले दिएको योगदान, उहाँको जुन किसिमको तलबी योगदान होइन, उहाँ निस्वार्थ तरिकाले बिना तलबको भरसामा सबै चाहिँ जनताहरूलाई जुन किसिमको उहाँले सेवा दिनुभएको छ, उहाँप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण उहाँका परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु। किनभने उहाँको निधनले हामी सबै नगरवासीहरू स्तब्ध भएका छौँ र उहाँको निधन यो वास्तविक
कोरोनाको महामारी महाचापाचाप भएको बेलामा भएको कारणले गर्दा हामी सागरमा सहभागी हुन पनि सकेनौँ। यसको लागि पनि म परिवारजनप्रति क्षमा माग्न चाहन्छु र त्यो बेलामा साह्रै बढी मात्रामा अब सबैले तर्साइदिने अहिले जस्तो होइन, त्यो बेलाको त हाहाकार थियो। त्यस कारणले गर्दा हामी सबै सहभागी हुन पनि सकेनौँ र यसको लागि मैले पुनः क्षमा माग्दै यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्दै मैले धेरै कुराहरू नभनिकन मुख्य उहाँका सुपुत्र यादव घिमिरेज्यू र उहाँका सम्पूर्ण परिवारजनप्रति पुनः हार्दिक धन्यवाद टक्राउँदै अन्त्यमा चाहिँ स्वर्गीय दाजु गणेश घिमिरेज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिवंगत आत्माको पनि शिर शान्तिको कामना गर्दै वैकुण्ठमा बास भइसक्नु भएको छ, वैकुण्ठमा बास होस् भन्ने पनि कामना गर्न चाहन्छु। गणेश घिमिरे स्मृति ग्रन्थ विमोचन समारोहका सभापति महोदय, आजका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री कृष्णचन्द्र नेपालीज्यू र मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न राजनीतिक दलका नेतागण, देवसुरी नगरपालिकाका प्रमुख एवं विभिन्न वार्डका निर्वाचित जनप्रतिनिधि साथीहरू र यो कार्यक्रममा यो विमोचन समारोहमा उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइ, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि साथीहरू र विशेष गरेर यो स्मृति ग्रन्थको प्रकाशक भाउजू तिलकुमारी घिमिरे, वास्तवमा भाउजू यहाँ हुनुहुन्छ कि हुनुहुन्न? यादव यहाँ आउनु भएको छैन, त्यही भएर मैले देखिनँ। र सहित अब सिङ्गो घिमिरे परिवार, अब यहाँ धेरै कुराहरू आइसकेका छन्। यो किताब प्रकाशनको, यो ग्रन्थ प्रकाशनको बारेमा भाइ यादवले धेरै कुरा भनिसकेका छन् र हाम्रो यसको बारेमा मभन्दा पहिला बोल्ने साथीहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ। म तपाईँहरूको धेरै समय लिन चाहन्न। र वास्तवमा त्यो घिमिरे परिवार, त्यसमा पनि गणेश दाई, हामी पहाडमा एउटै गाउँको हामी बासिन्दा भएको कारणले पनि उहाँको बारेमा अब मैले धेरै कुरा भनौँ अथवा उहाँ त्यहाँ एउटा प्रधानोपरत अथवा विद्यालयको शिक्षक हुँदाखेरिदेखिका धेरै कुराहरू गुल्मीमा पनि एउटा सामाजिक क्षेत्रमा काम गरेको मलाई अलिअलि स्मरण छ। किनभने हामी अलि पहिले यता आयौँ, उहाँ अलि पछि आउनुभयो र यहाँ आइसकेपछिको परगदेव नगरको अब यहाँको सामाजिक सेवामा उहाँले कति योगदान गर्नुभयो त्यो मैले दोहोऱ्याइरहनु परेन। र गणेश दाई वास्तवमा एउटा सामाजिक क्षेत्रमा एउटा उदाहरणीय व्यक्तित्व हो। हुन त अब हामी पनि जाने बाटो त्यही हो, जन्मेपछि मृत्यु असंयमभावी छ, भोलि हामी मृत्यु हुने नै हो, तर समय अघि र पछि भन्ने मात्रै कुरा हुँदो रहेछ। तर आफ्नो जीवनकालमा उहाँले जे जति सामाजिक सेवा गर्नुभयो, जे जति राजनीतिक हिसाबले चिन्तन गर्नुभयो, यो वास्तवमा भावी पुस्ताको लागि एउटा अनुकरणीय छ। र यही हो सामाजिक काम गर्ने मानिसले पाउनुपर्ने। जीवनभरि केही नपाए पनि, अर्थात् मान्छे यो पृथ्वीमा छौन्जेल पक्ष र विपक्षमा दुवै हुँदो रहेछ। कहिले आफै पक्ष भएको रहेछ, कहिले अर्को विपक्ष हुँदो रहेछ। अर्थात् तपाईँ समाजमा भइसकेपछि कोही समर्थन गर्ने हुँदो रहेछ, कोही फेरि तपाईँले राम्रो काम गर्दा पनि विरोध गर्ने, कसैको दृष्टिमा त्यो नराम्रो पनि हुन जान्छ। मान्छे जीवन त छौन्जेल त्यसको पक्ष र विपक्षमा चर्चा हुनु त्यो स्वाभाविक हो। तर अब यो संसार छोडेर गइसकेपछि अब सकारात्मक कुरा मात्रै अगाडि आउनुपर्छ र त्यो सकारात्मक कुरा
आफू यो संसारमा रहे पनि यो समाजमा रहिरहोस् भन्ने खातिरको लागि मानिसले अरू केही होइन नामको लागि भन्नुहोस् न, एउटा सामाजिक सेवा गरेर आफ्नो आत्मसन्तुष्टिको लागि र सिङ्गो मानव यो संसारमा केही दिनको लागि हो, लिनको लागि हो। र आज गणेश दाई हाम्रो अगाडि नहुँदा पनि उहाँले गरेका कृतिहरूको हामीले यहाँ स्मरण गरिराखेका छौँ। र यस बारेमा के रहेछ भन्दाखेरि मानिस मरेर गए पनि मानिस यो संसारमा भौतिक रूपमा नभए पनि उसको नाम, उसले गरेका सत्कर्महरूको बारेमा जीवन्त भएका व्यक्तिहरूले चर्चा गर्ने, अनुकरण गर्ने र त्यसबाट प्रेरणा दिएर अगाडि बढ्ने यो एउटा किसिमको एउटा परिपाटी हुने रहेछ। त्यस कारणले आज हामी वास्तवमा हुन त यो ग्रन्थको प्रकाशनको संयोजन अथवा यसको व्यवस्थापन, सम्पादन र जे जति यसमा साथीहरू इन्भल्भ हुनुभयो, अब यी सबै यसको सल्लाहकारको रूपमा, सहयोगको रूपमा म सबैलाई धन्यवाद दिन चाहन्छु। र यसमा पनि विशेष धन्यवाद उहाँको सुपुत्र, ज्येष्ठ सुपुत्र यादव घिमिरेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नो पिताको जीवनको एउटा जीवन्त एउटा इतिहास अथवा उहाँको जीवनलाई एउटा यो ग्रन्थको रूपमा सबैको सामु उपस्थित गराएर एउटा त्यो कृति राख्ने र गणेश दाईको जीवन्त राख्ने जो भाइले प्रयास गरेका छन्, यो सत्प्रयासको लागि म धेरै सराहना गर्छु, धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो स्मृति ग्रन्थले गणेश दाईको परिचय मात्रै होइन, उहाँले गरेका यो समाजलाई दिएको उहाँले जे जति योगदान गर्नुभएको छ त्यो योगदान चिर स्मृति राखोस् र भोलिका दिनमा पनि गणेश दाई यो समाजमा जीवन्त रहनुहुन्छ भन्ने मलाई विश्वास छ। र अन्तमा स्वर्गीय गणेश दाईप्रति फेरि पनि भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। म अघि नै पूर्ण कुमार दाईले भने जस्तो उहाँको देहावसानपछि हामी सब यात्रामा जान सकेनौँ, परिस्थिति प्रतिकूल थियो। तर म हाम्रो पार्टीले गरेको कार्यक्रममा शोक सभामा म घरमा उपस्थित भएको थिएँ र वास्तवमा यसरी धेरै बेर पनि हामी बस्न सक्ने परिस्थिति थिएन। र पनि आज झन्डै वार्षिकी हुँदै गर्दा मलाई लाग्छ यो 2-4 दिन अथवा यही अर्को महिना हुनुपर्छ, यो असोज भयो कार्तिकमा हुनुपर्छ गणेश दाईको देहावसानको महिना, मिति मलाई ठ्याक्कै याद भएन। यो वार्षिकी गर्दै गर्दा अनि यो किताबको पनि यहाँ जुन विमोचन स्मृति ग्रन्थको रूपमा भएको छ त्यो वास्तवमा एउटा सराहनीय काम छ। र म सिङ्गो घिमिरे परिवारलाई धेरै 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 धन्यवाद दिँदै यहाँबाट फेरि आज यो कार्यक्रममा विमोचन समारोहमा उपस्थित भएर अनि 2-4 शब्द राख्ने मौका दिनुभएको हो भने म भाइ यादव घिमिरेलाई अथवा समग्रमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो के भने हाम्रो यसै क्षेत्रको हाम्रै गाउँको एकजना व्यक्तित्व आज गण्डकी प्रदेशको मुख्यमन्त्री भएको कारणले पनि हामीले यो विमोचन समारोहलाई एउटा भव्यतापूर्वक गर्ने एउटा अवसर पाएका छौँ। भनिन्छ नि आफ्नो मान्छे हुने होस् नदिने होस्, जति कन्जुस भए पनि आफ्नो मान्छे भयो भने एक दिन काम लाग्छ भन्छन्। त्यस कारणले हाम्रो ठाउँको हाम्रो एकजना राजनीतिक कर्मी आज मुख्यमन्त्री भए हुनाले हामीले यो विमोचन कार्यक्रममा गणेश दाईको जस्तो एउटा सामाजिक व्यक्तित्वको विमोचन ग्रन्थको उहाँको स्मरणमा लेखिएको ग्रन्थको विमोचन कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा उपस्थित गराएर त्यो कार्यक्रम गर्न पाउँदा पनि मलाई लाग्छ गणेश दाईको आत्माले धेरै शान्ति पाउनेछ, शान्ति पाएको होला। त्यो वास्तवमा उहाँप्रतिको ठुलो सम्मान हो भन्छु म। र अन्तमा तपाईँहरू सबैलाई फेरि धन्यवाद दिँदै र फेरि पनि विशेष गरेर आयोजक घिमिरे परिवारलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। सारगर्भित आफ्ना विचारहरू प्रस्तुत गर्नुभएकोमा संविधान सभाका सदस्य महेन्द्र दोर्जीज्यूलाई। अब कार्यक्रमको हामी करिब अन्तिम चरणमा छौँ। आज हामीले गणेश घिमिरे स्मृति ग्रन्थ विमोचन मुख्यमन्त्रीको हातबाट गराएका छौँ। उहाँले विमोचन गर्नुभएको छ र केही बेरमा हामीले यो पुस्तक सबैलाई वितरण गर्ने योजना पनि छ। हामीले दोहोऱ्याइरहेका छौँ, सामाजिक क्षेत्रमा काम गर्नको निम्ति आजको दिन एउटा प्रेरणाको दिन हुनेछ भन्ने हामीलाई विश्वास छ। अब आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनको लागि आजको कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अध्यक्षता गरिरहनुभएका उहाँका सुपुत्र यादव घिमिरेजी र विशिष्ट अतिथि संविधान सभा सदस्य माननीय महेन्द्र जीसीज्यू लगायत यहाँ मञ्चमा आसीन विशिष्ट अतिथिगण र यो गणेश घिमिरेजीको यो स्मृति ग्रन्थ विमोचन समारोहमा उहाँलाई एउटा सम्मानका साथ श्रद्धा सुमन समेत अर्पण गर्नको लागि यहाँ उपस्थित विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू र अन्य समाजका विभिन्न क्षेत्रमा प्रतिनिधित्व गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा सुरुमै म पनि एउटा के महसुस गरिराखेको छु भने गणेश घिमिरेजीको निधन जुन परिस्थितिमा भएको थियो, मैले सायद अब एक्ज्याक्ट थाहा पाएँ कि पाइन मलाई थाहा छैन, तर त्यो एउटा असहज परिस्थितिमा उहाँको निधन भएको कुरो र हामीहरू चाहँदै पनि उहाँको शवयात्रामा धेरै साथीहरू जान नसक्नु भएका कुराहरू यसले विगतको त्यो भयावह परिस्थितिलाई स्मरण गराएको छ र यो इतिहास हो र हाम्रो देशले मात्र होइन विश्वले एउटा झेल्नु परेको जुन एउटा महामारी हो जसका विरुद्ध विगत 2 वर्षदेखि सम्पूर्ण विश्व लागिरहँदा पनि अझै पनि हामीले त्यसबाट पार पाउन सकेका छैनौँ र पनि केही परिस्थिति सहज भएको अवस्थामा उहाँको स्मरणमा त्यो जुन समारोह गरेर स्मृति ग्रन्थ विमोचन कार्यक्रम गरेर कमसेकम आफ्ना श्रद्धा सुमनहरू उहाँप्रति राख्ने जुन एउटा परिस्थिति सिर्जना गर्नु भएको छ, म यादवजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र म धन्यवाद दिन चाहन्छु ती व्यक्तित्वहरू जसले गणेश घिमिरेजीले यो समाजलाई दिनुभएका जुन योगदानहरू छन् तिनलाई अक्षरमा उतारेर एउटा हामीले बुझ्ने गरेर सर्वक्क यो समाजले बुझ्ने र भोलिका दिनमा ती उहाँका सत्कर्महरूले हामीलाई प्रेरणा दिने जुन एउटा प्रयत्न यहाँहरूले गर्नुभयो, म ती सबै साथीहरू जसले सामग्री तयार पार्नु भएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै परिवार जनतिर म किन फर्कन्छु फेरि भने हामीले देखेका छौँ कतिपय कुराहरू हामी आफैले तपाईँ नबुझेका कारणले ऐतिहासिक कुराहरू खालि स्मृतिमा रहने, स्मृतिमा रहने र त्यो बिस्तारै हराएर जाने अवस्था सिर्जना हुन्छ, जसले गर्दा ती व्यक्तिहरू जसले समाजलाई योगदान पुर्याउनुभयो उहाँहरूप्रति त्यो अन्याय भएको हुन्छ भन्ने मलाई लागेको छ। यसमा यो स्मृति ग्रन्थ प्रकाशन गर्ने जो प्रयत्न परिवारजनले गर्नुभयो, जसलाई सहयोग विविध क्षेत्रबाट उहाँहरूले पाउनुभयो, दिनुभयो, म उहाँहरूलाई पनि गणेश घिमिरेजीलाई समाजमा अमर बनाउने जुन प्रयत्न गर्नुभयो म तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र व्यक्तिगत तौरमा गणेश घिमिरेजीसँग मलाई लाग्छ म 39 सालमा तनहुँबाट यहाँ माइग्रेट भएको हो, त्यसपछि 42-43 कहिले देखियो त मलाई एक्ज्याक्ट थाहा छैन। म परासीतिर बस्थेँ र खास गरिकन नवलपुर क्षेत्रका साथीहरू, अब हामी उहाँ सभापति पनि हुनुहुन्थ्यो भने त्यसले गर्दाखेरि जाने आउने भेट्ने क्रममा यताबाट सामाजिक समस्याहरू लिएर जाने
विभिन्न प्रशासनिक समस्याहरू लिएर जाने र हाम्रो सहयोग लिने जुन उहाँको एउटा प्रयत्न थियो त्यसैले के बुझिन्थ्यो भने उहाँ समाज सेवी हुनुहुन्थ्यो र आज मैले उहाँको विस्तृत हेरेँ सुने एउटा व्यक्ति दर्जनौँ सामाजिक संस्थामा त्यसै अध्यक्ष हुँदै त्यो के हो भने समाजले विश्वास गर्यो समाजले पत्याएको प्रमाण हुन्थ्यो त्यसमा पनि वास्तव भन्यो भने अहिले हामी जुन अभ्यासमा छौँ जुन बहुदलीय व्यवस्था हामीले अभ्यासमा ल्याएका छौँ त्यसमा यसले झन् महत्त्व राख्छ हामी सबै आफ्नो विचारधारा आस्थामा विभाजित छौँ तापनि केही पोइन्टमा हामी एक ठाउँमा छौँ त्यो भनेको के हो भने समाज सेवाको क्षेत्रमा विकासको क्षेत्रमा अन्य साझा हितका क्षेत्रमा हामी एक ठाउँमा छौँ भनेर सन्देश दिनुपर्ने आज हामी राजनीतिक कर्मीहरूको पनि एउटा दायित्व हुन आउँछ त्यो दृष्टिकोणबाट हेर्दाखेरि गणेशजी वास्तवमा यी सबै कुराहरूलाई उहाँले त्यो मर्म अनुसार चल्नुहुँदो रहेछ भन्ने कुरो उहाँको ग्रन्थमा प्रकाशित र यहाँका इतिहासले त्यो देखाउँछ र हाम्रो लागि पनि प्रेरणाको स्रोत यस अर्थमा कि हामी राजनीतिक कर्मीहरू पनि राजनीतिक मुद्दा बाहेक अरू मुद्दामा हामी एक ठाउँमा हुन सक्छौँ भन्ने कुराको एउटा दृष्टान्त यो प्रकाशन यो कार्यक्रम हो भन्ने मलाई लाग्दछ र म खास गरिकन हामीहरूले जुन एउटा गणेश घिमिरेजी जस्ता व्यक्तित्वहरूले समाजमा जुन एउटा इम्प्रेसन दिनुभएको छ त्यसलाई एउटा समाजको पुँजीका रूपमा लिँदै भोलिका दिनमा पनि हामीलाई उहाँको यो सब कार्यले घचघच्याओस् हामीलाई समाज सेवाको लागि प्रेरणा गरोस् र समाजलाई अगाडि बढाउने सन्दर्भमा हामीहरू एक ठाउँमा आउने एउटा उहाँबाट प्रेरणा लिनुहोस् भन्ने म कामना गर्न चाहन्छु र अरू लामो कुरा नगरिकन फेरि परिवारजनलाई धन्यवाद दिन चाहन्छु किनभने अहिले मैले भने यदि यो ग्रन्थ प्रकाशन हुन्थेन भने गणेशजीले गरेका सम्पूर्ण कामहरू हाम्रो स्मृतिका आधारमा स्मृतिका आधारमा यो समाजमा रहन्थ्यो र एउटा अभिलेखका रूपमा जुन रहेको छ यो हाम्रो समाजलाई नै एउटा प्रकारको पुँजीका रूपमा रहेको छ र यो सब कार्यको लागि फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा स्वर्गीय गणेश घिमिरेजीप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अहिले हाम्रो यो पूर्वका साथीले भन्नुभएको छ त्यो सब आत्माहरू वैकुण्ठवास हुन्छ नै हुनुभएको छ र फेरि उहाँको वैकुण्ठवासको कामना गर्दै बिदा हुन चाहन्छु धन्यवाद र उहाँको स्वर्गवासको शुभकामना कामना पनि गरेका छौँ परिवारजनप्रति समवेदना भनेका छौँ यो हाम्रो सामाजिक दायित्व पनि हो भन्ने कुराहरू अभिव्यक्त भएका छन् अब